नमस्ते। ए हेर्नुहोस्, आज मैले फेरि मेरै आफ्नै हेल्दी स्टाइलले सबै यहीँ हालेछु। चना, ठुलो चना, अनि आलु, गोलभेडा, बेसार, अनि लसुन काटेर हालेछु, टोमेटो हालेछु, अनि जिरा, धनियाँको पाउडर, अलिकति मसाला पनि हालेछु, के अरे करी पाउडर पनि हालेछु। यसलाई चाहिँ मैले यत्तिकै अलिकति थोरै पानी राखेर यहाँ दुई चार सिटी लाउँछु गर्छु। अनि यहाँ चाहिँ मैले आज मैले अलिकति हेल्दी स्टाइलको नै, सधैँ त पकौडा त हामीले प्याजको मात्रै खाइन्छ, तर मैले चाहिँ हेर्नुहोस् सबै लिएछु। मैले क्यारोट पनि लिएछु, आलु मसिनो गरेर काटेछु, प्याज, रातो प्याज, अनि अलिकति गार्लिक, यो टेस्टको लागि मात्रै अलिकति थोरै गार्लिक, अनि धनियाँ लिएछु हेर्नु। त्यसपछि मैले हल्का यो बेसार नहाले पनि हुन्छ, तर थोरै बेसार, तपाईँहरूले यसमा हाल्न मन लाग्यो भने हरियो खुर्सानी, रातो खुर्सानी, अनि अलिकति नुन हाल्छु मैले, यसलाई चाहिने मात्रामा नुन हाल्छु। अनि हल्का यो उखाले जिरा, यो सिङ्लोई जिरा र धनियाँ अलिअलि यस्तो गरेर हाल्दा यसको एकदमै मिठो सेन्ट आउँछ। अनि त्यति केही हाल्दिनँ मैले, अनि यहाँबाट चाहिँ एकैचोटि बेसनको पिठो हेर्नु, बेसन हाल्छु, बेसन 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 हाल्छु एकैचोटि, यसैमा हाल्छु बेसनको पिठो। मैले थोरै हल्का पानी लिएर यसलाई मिक्स गर्ने मात्रै हो। तपाईँहरूले यसमा चिली पाउडर, पिरो खान मन लागेको छ खाने, साइज चाहिँ आफ्नो स्टाइलले होइन, जत्रो साइज गरेर बनायो नि भयो है। मैले चाहिँ ठुल्ठुलै गर्छु, ठुल्ठुलै खाने नि। मेथी, मैले मेथी फुराएको छु, यो जुहानमा पनि अलिकति होइन, प्याज, मैले आलु र आलु होइन काउली हाल्छु, यसमा पनि रातो हुनुहुन्थ्यो पहिला। पकौडा पनि अलिकति निकाले, अब हेल्दी त के हो नि, यो तेलमा तारेको चिज त हेल्दी त होइन कि, तर अब कहिले चाहिँ समटाइम यसो खानालाई बाहिरको भन्दा घरमा बरु आफ्नै राम्रो तेलमा पकाएर खाने, कहिले काहीँ हेल्दी त अब दोबारै बनाउनु पर्छ, हेल्दी त हुँदैन। अलिकति बेकार राख्छु, मैले गोल बिरानी, अलिकति लसुन अदुवा राखेछु, अनि यहाँ हेर्नु अलिकति है जिरा र जिराको पाउडर, अनि यो करी, मद्रास करी पाउडर मिक्स छ, अनि यो तिनवटा खुर्सानी पनि हाल्नुहुन्छ। उता चना र आलु पनि पाक्दैछ, अब यता अलिकति लसुन अदुवा हालिदिइहाल्छु नि त, यति कुटै हुन्छ, धेरै कुट्नु जरुरी पनि छैन। यसलाई चाहिँ ल चाहिँ मैले यहाँ राखौँ। टमाटर चाहिँ मैले यति खेल्छु, एकैछिन यसलाई
एकैछिन पकाएपछि बल्ल मैले यसमा केराउ र पनिर हाल्छु। टमाटर अलिअलि पाकिसक्यो, अब चाहिँ मैले यसमा यो ग्रिन पिस हाल्छु अनि पनिर पनि यतिखेर हालिदिन्छु। हेर्नु अब यस्तो गर्ने हो, आखा कति मिठो देखेको हाम्रो चना पनि। अब यसलाई चाहिँ धेरै पकाउनु पर्दैन, एकैछिन पकाएर तपाईँहरूले रातो खुर्सानी धुलो खुर्सानी हाल्नुभयो भने चाहिँ मैले त हालेको छैन, धेरै पिरो खाइँदैन, खालि हरियो खुर्सानीको पिरो मात्रै। अनि यसमा चाहिँ मैले अहिले धनियाँ हाल्छु लास्टमा। अब चाहिँ हेर्नु न यहाँ पकौडा पनि आहा यता बन्दैछ, उता है एउटा त खाम खाम लगाइहाल्यो क्या मलाई त। वाह मैले लास्टमा चाहिँ अब धनियाँ हालेर यो पाक्यो, हाम्रो पकौडा पनि भयो। यता हेर त डढिसकेछ अलिकति, यो चना र आलु पनि भछ। ल छोरीले यहाँ प्याज काटेर राखेछ यसरी यत्रो ठुल्ठुलो, अलि मसिनो काट भनेको त छोरीले पो। हेर त यहाँ ओहो, मेरो छोरीलाई यस्तै मनपर्छ अरे, म काट्छु प्याज त भनेर। ल यसरी प्याज हालिदिने माथिबाट, अनि तपाईँहरूले हरियो खुर्सानी हाल्न सक्नुहुन्छ, हरियो खुर्सानी नै हाल्नु। अनि मसला सबै हालिसकेछु, यसैमा चना मसलाहरू त्यो छोले बटुरे भन्छ कि के भन्छ अरे, कागती हाल्दैछु मैले, छोले सस कागती पनि हालेर राखिदिन्छु। अनि खाने बेलामा हामीले यस्तो गरेर यताबाट साइडबाट ओ हेर्नुहोस् वा यस्तो गर्दै खाने हामीले। इट्स रेडी, मेरो लास्ट डिस आज साग भुट्दैछु, गार्लिक मात्रै गर्छु यो साग, स्पिनिच यो चाहिँ पालुङ्गो नेपाली पालुङ्गोको साग हो, यसलाई चाहिँ मैले खालि यो गार्लिक मात्रै हाल्छु, गार्लिक र सल्ट हालेर हाल्छु। आज चाहिँ हाम्रो खाना चाहिँ भेजिटेरियन खाना पऱ्यो। रेडी र साग पनि रेडी भयो, अब खानालाई नमस्ते। आज हामी भेजिटेरियन खाना, भेजिटेरियन नै हो है, सबै कुरा भेज छ, आज भेज खाना खाने है बाबु। ल खान, ल अब दाल चाहिँ यहाँ छ है, दाल चाहिँ मैले दालको चाहिँ रेसिपी मैले अघि देखाएको छैन, यो फर्सी र कालो दाल मिसाएर बनाएको छु। दाल खाने बाबु, आज हामीसँग चाहिँ पनिर र केराउ छ, अनि गोपे चना गोपे चना होइन बकुल्ला चना नि भन्छ नि त, गोपे चना विथ प्याज सरा बोरी हालेको, एन्ड पकौडा फर स्योर हेर्नुहोस्, अनि सब्जी खाएँ है, त्यो त एकदम तातो छ है बाबु, एकदम तातो रहेछ। यसरी खानु मजा हुन्छ कि, हातमा जय बजरङ्गबली न्यानो हुन्छ कि है, खाऊ बाबु जी। वाओ पनिरमा काउली र केराउ मिसा, हरियो केराउ सरी धेरै पछि खाएर नि होला क्या पनिर त है, चिकन चिकनहरू खाएर पनिर मास्तो नहुन्छ मासु। वाओ साह्रै तातो छ, हेर्नु बाफारिरहेछ, तातो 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 हेर्नुहोस्, साग पनि खाउँछ अरे बाबुले नि मनपर्छ साग। वाओ
मिसाउँ त खाऊ बाबु चना र आलु कति मिठो भरेछ है वाउ आथु हाते यसो गर्छ बाबुले त चपस्टिकले खान्थ्यो होला है I can't pick rice up with chopsticks. Okay. But the chopsticks are down and down. Then pagoda, yes. You can only pick up rice with. You can only pick up. Your pagoda ma kya kya le? Some amile la timle guess karna chora. Potato. Yes. Onions. Yes. Cucumber. No. No. One more thing. You can't fry cucumber. मम्मीले पहिला पहिला नै गर्थ्यो तिमीलाई थाहा छ भन्यो क्यारोट हालेको अनि कोरिएन्डर ground flour. I think she meant the ingredients, just to put it in not. Wait, I was like, move back just a bit, eh? And I'm not that I'm still that as well. I'm corona, but I'm still. Let's shut that up. That. Thank you, boy. Bubble? Still hot, though. Is it still hot for you? No. It's cool down enough so I can just eat a whole. Just a few blows and done. Ah. Wow. मेरो त ब्रोकलीको तरकारी पनि छ को फर्स्ट हुने है रिचा अड्किन्छ क्या यो छिटो खाना खान्छ फेरि अड्किन्न होइन त्यस्तो छिटो खाने होइन नि त त्यति धेरै छिटो त्यही बाबुले त तरकारी पहिला खान्छ No, mix it in. Okay. It's too hot. If you slow down, please. एकदम लुतुक्क है कस्तो त्यहाँ मिल्ने क्या फर्सी त आमा कति मिठो सुहाउने क्या एकदम लुतुक्क है कस्तो त्यहाँ मिल्ने क्या फर्सी त आमा कति मिठो सुहाउने क्या
झलै झल भयो है बाबुको त ड्राई भयो मैले झोल भयो केही फाल्न पाइँदैन है रिजाले साग फाल्छ है I'm nearly finished already. It's a sap. Just a hello. Wow. How can we do it? Aaron. Huh? Hey, Siri. Mother, what? Siri, why are you talking about that? Wow. How can I find it? तपाईँले धेरै हाल्दैछ जानी जाने म सेकेन्ड बाबु फर्स्ट ल हामीले खाइसक्यौँ एकदमै मिठो चट्ट भेज खाना खायौँ तातो तातो हजुरहरू पनि खानुहोस् तात तातो खानुहोस् इन्जोय गर्नु विन्टरमा फेरि अर्को भिडियोमा भेटौँला हस् थ्याङ्क यू थ्याङ्क यू बाई बाई